स्वागत छ तपाईँहरूलाई आयोग तयारी कक्षामा र सदा जस्तै आज पनि म तपाईँको लागि एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु र आज म सार्क सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनेछु। आजको पहिलो चाहिँ जानकारी छ सार्कको पूरा रूप के हो। प्रश्नहरू सजिलोदेखि जटिलो क्रमसम्म म राखेको छु। सजिलो प्रश्नबाट सुरु गरेको छु। सार्कको पूरा रूप साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन। साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन। सर्वप्रथम सार्कको अवधारणा ल्याउने व्यक्ति को हुन्? सर्वप्रथम सार्कको बारेमा जुन अवधारणा ल्याउने व्यक्तित्व को थिए त भन्दाखेरि पनि बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान, जियाउर रहमान थिए। त्यसै गरी दोस्रो चाहिँ अर्को चाहिँ जानकारी छ, जियाउर रहमानले सर्वप्रथम सार्कको मोडेल कहिले प्रस्तुत गरेका थिए? रहमानले सर्वप्रथम सार्कको मोडेल उनले प्रस्तुत गरेका थिए कहिले गरेका थिए त भन्दा सन् 1980 मे 2 सन् 1980 मे 2 सार्कको विधिवत स्थापना कहिले भयो? सार्क विधिवत रूपमा कहिले स्थापना भयो त? सन् 1985 डिसेम्बर 8 हो विधिवत रूपमा स्थापना भएको। भने सार्क स्थापना हुँदा कति राष्ट्रहरू थिए? स्थापना हुँदाखेरि सार्कमा 7 राष्ट्रहरू थिए भने पछि अफगानिस्तान थपिएको। हाल सार्कमा कतिवटा सदस्य राष्ट्रहरू छन्? हाल 8 राष्ट्रहरू छन्। सार्कले विश्वको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? प्रश्नहरू म सजिलोबाट जटिल क्रममा राखेको छु। सार्कले विश्वको कुल भूभागको 3% भूभाग ओगटेको छ। विश्वको कुल भूभागको 3% क्षेत्रफल ओगटेको छ। भने अर्को चाहिँ जानकारी छ, कतिवटा सार्क शिखर सम्मेलनले अफगानिस्तानलाई सार्कको सदस्य राष्ट्रको रूपमा राख्ने निर्णय गरेको हो? कतिवटा सार्क शिखर सम्मेलनले हो त अफगानिस्तानलाई सार्कको सदस्य बनाउने निर्णय गरेको भन्दाखेरि चाहिँ 13 सार्क शिखर सम्मेलनबाट अफगानिस्तानलाई सार्कको सदस्यको राष्ट्रको रूपमा राख्ने सदस्य दिने निर्णय गरेको हो। भने अर्को जानकारी छ, कुन सार्क सम्मेलनदेखि अफगानिस्तान सार्क शिखर सम्मेलनमा भाग लिन थाल्यो? कुन सार्क सम्मेलनबाट लिन कुन सार्क शिखर सम्मेलनदेखि हो त अफगानिस्तानले सार्क शिखर सम्मेलनमा भाग लिन लागेको भन्दाखेरि चाहिँ 14 सार्क शिखर सम्मेलनबाट अफगानिस्तान सार्क शिखर सम्मेलनमा सहभागी हुन लागेको। भने सार्कको लोगो बनाउने व्यक्ति को हुन्? उनी नेपालका शैलेन्द्र महर्जन हुन्। सार्क सचिवालय कुन देशमा छ? सार्क सेक्रेटेरिएट यो चाहिँ नेपालको काठमाडौँमा छ सार्क सचिवालय। भने काठमाडौँमा सार्क सचिवालय कहिले स्थापना भएको हो? काठमाडौँमा 1987 सार्क सचिवालय स्थापना भएको हो। सार्कका प्रथम महासचिव कुन देशका थिए? हो, सार्कका प्रथम महासचिव बङ्गलादेशका अबुल अहसन भन्ने थिए, अबुल अहसन बङ्गलादेशका। भने नेपालबाट सार्कको लागि प्रथम महासचिव को हुन्? उनी यादवकान्त सिलवाल हुन्। नेपालबाट जुन सार्कको लागि प्रथम महासचिव बनेका। सार्क बडापत्रमा कति धाराहरू छन्? सार्क बडापत्रमा 10 धाराहरू छन्। सार्कका उद्देश्यहरू कतिवटा छन्? सार्कका उद्देश्यहरू 8 छन्। भने सार्कका अङ्गहरू कतिवटा छन् त? सार्कका अङ्गहरूमा 5 अङ्गहरू छन् सार्कका। सार्कका सिद्धान्त 3 छन्। भने नेपाल सरकारको तर्फबाट सार्क शिखर सम्मेलनमा सबैभन्दा धेरै पटक प्रतिनिधित्व गर्ने सरकार प्रमुख को हुन्? राष्ट्र प्रमुख अथवा सरकार प्रमुखले जुन सार्क शिखर सम्मेलनमा सहभागी हुने नेतृत्व गर्ने जुन प्रचलन छ नेपाल सरकारको तर्फबाट अहिलेसम्म सार्क शिखर सम्मेलनमा सबैभन्दा धेरै पटक प्रतिनिधित्व गर्ने सरकार प्रमुख चाहिँ प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन्। सार्क सहयोगका क्षेत्रहरू कतिवटा छन्? सार्कका सहयोगका क्षेत्रहरू 16 छन्। भने सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? सार्क ऊर्जा केन्द्र पाकिस्तानको इस्लामाबादमा छ। सार्क विश्वविद्यालय कहाँ छ? यो चाहिँ नयाँ दिल्ली भारतमा छ। सार्क राष्ट्रहरूमध्ये सबैभन्दा पछि नेपालसँग द्वैत सम्बन्ध कायम भएको देश कुन हो? सार्क राष्ट्रमध्ये नेपालसँग सबैभन्दा पछिल्लो पटक द्वैत सम्बन्ध कायम भएको राष्ट्र कुन हो त भन्दाखेरि यो भुटान हो। सार्क राष्ट्रहरूमध्ये संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको पहिलो राष्ट्र कुन हो? भारत हो। सार्क राष्ट्रहरूमध्ये सबैभन्दा पहिला युएनमा जोइन भएको भारत हो। भने सार्कका पर्यवेक्षक राज्य क्षेत्रहरू कतिवटा छन्? राज्य क्षेत्रहरू हुन्छ यहाँ यसमा राज्य क्षेत्रहरू 9 छन्। सार्क राष्ट्रहरूमध्ये नेपालको भन्दा छिटो अथवा नेपालभन्दा ग्रिनविच समयबाट नेपालभन्दा छिटो चलाख समय हुने देशहरू कतिवटा छन्? नेपालभन्दा पूर्वतिर परेको हुनु पऱ्यो होइन, अथवा नेपालभन्दा छिटो चलाख समय हुने चाहिँ भनेको 2 छन्, भुटान र बङ्गलादेश, जहाँ 15 चाहिँ छिटो हुन्छ नेपालभन्दा समय, भने भारतमा 15 ढिलो हुन्छ। श्रीलङ्काको राष्ट्रिय जनावर के हो? श्रीलङ्काको राष्ट्रिय जनावर चाहिँ सिंह हो। काठमाडौँबाट सबैभन्दा नजिकको राजधानी थिम्पू
सार्क राष्ट्रहरूमध्ये सबैभन्दा नजिकको राजधानी थिम्पू भुटानको थिम्पू कति टाढा छ 400 किलोमिटर टाढा छ। काठमाडौँबाट मालेको दूरी कति छ सबैभन्दा टाढाको राजधानी सार्क राष्ट्रहरूमध्ये सबैभन्दा टाढाको राजधानी भएको माले हो मालदेशको माले यसको दूरी चाहिँ 2760 किलोमिटर छ। क्षेत्रफलको हिसाबले सार्क राष्ट्रहरूमध्ये नेपाल कति स्थानमा पर्छ क्षेत्रफलको हिसाबले सार्क राष्ट्रहरूमा ठुलोदेखि सानोसम्म क्रम मिलाउँदाखेरि नेपाल चाहिँ 5 औँ स्थानमा पर्छ चाहिँ नेपालको क्षेत्रफल अनुसार। अर्को जानकारी छ सार्क राष्ट्रहरूमध्ये सबैभन्दा बढी साक्षरता भएको देश कुन हो चाहिँ मालदिप्स हो सबैभन्दा बढी साक्षरता मालदिप्समा छ। सार्क बडापत्रमा हस्तक्षर गर्ने एकमात्र प्रधानमन्त्री को थिए अरू सबै राष्ट्रपति थिए अथवा राजा थिए राजा राष्ट्रपति थिए अनि एकजना मात्रै प्रम थिए उनी थिए तत्कालीन भारतका प्रधानमन्त्री राजीव गान्धी थिए। सार्क शिखर सम्मेलनको अध्यक्षता कसले गर्ने प्रचलन छ सार्क शिखर सम्मेलनमा अध्यक्षता गर्ने प्रचलन छ है त्यसमा कसले गर्नेछ भन्दाखेरि जुन देशमा शिखर सम्मेलन आयोजना भएको हो सोही देशको राष्ट्र वा सरकार प्रमुखले अध्यक्षता ग्रहण गर्ने चलन छ प्रचलन छ। सार्क पुरस्कारको राशि कति छ चाहिँ 25,000 अमेरिकी डलर छ सार्क पुरस्कारको राशि। सार्क महासचिवको कार्यकाल कति वर्षको हुन्छ सार्क महासचिवको कार्यकाल चाहिँ 3 वर्षको हुन्छ भने सार्कको आधिकारिक भाषा कुन हो अफिसियल ल्याङ्ग्वेज होइन प्रशासनिकमा प्रयोग गर्ने प्रशासनमा प्रयोग गर्ने भाषा यसको अफिसियल ल्याङ्ग्वेज आधिकारिक भाषा भनेको चाहिँ अङ्ग्रेजी नै हो सार्क।